हामीले सरकारबाट हामीलाई हटाइएपछि बाह्र चौध महिनाको अवधिमा यो मुलुकको शोधनान्तर स्थिति घाटामा गयो झन्डै पाउने तिन खरक घाटामा पुर्याउने खालको काम पाँच दलीय गठबन्धनको सरकारले गरेको थियो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु अर्कोतर्फ हामी सरकारमा रहँदाखेरि मुद्रास्फीति दर जसलाई वृद्धि दर पनि भन् भनेर भन्ने गरिन्छ औसतमा हामीले पाँच प्रतिशतभन्दा तल राख्न सफल भएका थियौँ पाँच दलीय गठबन्धनको सरकार बनेपछि बाह्र चौध महिनाको अवधिमा मुलुकको मुद्रास्फीति दरलाई उनीहरूले नौ प्रतिशतको हरारीमा पुर्याउने खालको काम गरे जनतालाई महँगीको उपहार दिने काम गरे छोटो अवधिमा त्यति मात्रै होइन हामीले सरकार छोडिरहँदाखेरि यो मुलुकमा विदेशी मुद्राको सञ्चित एघार महिनाको वस्तु र सेवा आयात धान्न सक्ने क्षमताको छोडेका थियौँ तर हामी सरकारबाट हटिसकेपछि त्यो क्षमता घटेर छ महिनामा झर्ने खालको स्थिति उत्पन्न भयो अर्कोतिर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हामीले पुँजीगत खर्चमा सुधार गर्ने एउटा प्रक्रिया आरम्भ गरेका थियौँ मुलुकका ठुला आयोजनाहरूको विकासमा प्रगति भइराखेका थियो जब हामी सरकारबाट हट्यौँ पुँजीगत खर्च गर्ने मामिलामा इतिहासकै सबभन्दा नालायक सरकारका रूपमा पाँच दलीय गठबन्धन सरकार देखा पर्यो त्यति मात्रै होइन एउटा विचित्रको स्थिति पाँच दलीय गठबन्धनले मुलुकमा एउटा आर्थिक सङ्कटको चरम एउटा नमुना प्रस्तुत गर्ने खालको काम गर्यो त्यो भनेको के हो त भन्दाखेरि यो मुलुकमा अवैध अर्थतन्त्रलाई प्रोत्साहित गर्ने कालो बजारी तस्करी दलाल नोकर्साहरूलाई प्रोत्साहित गर्ने क्रियाकलापका कारणले गर्दाखेरि नेपालमा एक प्रकारले भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले जारी गरेका नोटहरू अचानक बजारबाट हराउन पुगे